हामी यहाँ फसिसकेका छौँ। यो कसको रुख हो ब्रो? Hey guys, what's up? It's me, Sam Khan, back again with another vlog. So, अहिले धेरै गर्मी छ। म अनि मेरो साथीहरु जादैछौ स्विमिङ पुलमा नहुन। घरबाट निस्किसकेका छौ। अहिले हामी सिमरामा छौ। दुई जनाको अझै वेटिङ भइराछ। उनीहरुको वेट गरिरा छौ। आएपछि हिड्ने यहाँबाट। यही दुई जनाको लागि यति बेर देखि गरेको हो साथीहरु। हाम्रो राम्रो साथीहरू हाम्रो लागि फेक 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 नै साला कहाँ छ बटे नाइस क्याच कहाँ छ ब्रो यो कसको रुख हो ब्रो सरकारी हो सरकारी हामी यहाँ पुगिसक्यौँ स्विमिङ पुलमा यहाँ हेर्न सक्नुहुन्छ बाटो बिर्सेर गाइस यहाँ दुई घन्टा लाग्यो पुग्नमा चेन्ज गर्ने अनि त्यसपछि जाने ल गर्मीसँग रात पनि हो गाइस रेडी भइसक्यो रेडी के हुने कपडा सपडा खोलिसक्यो अब जानी नहुन यहाँ छन् हाम्रो साथीहरू नहुन गइरहेका छन् एकजना कुदिसक्यो भरत फेस निक्लो त हामी आउँदा नि पोल्टी वाला भिडियो भा भिडियो बन्द गर्ने अनि नहुन जाने अब रवि भिडियो रेकर्ड गर्न मार यहाँ खतरो के खिलाडी वाह One hour later और सक्सेस ल हाते हाते ल मारो मारो Hey y'all come look at this कहाँ साला डुबल भरे अजय हेगरा कहाँ डुबल भाई देखा आपने लापरवाही का नतीजा है ऐसे ही पोलियो की खुराक न लेने से पोलियो आपके बच्चे को पकड़ सकता है नहीं नहीं होएगा थ्री एक और टाइम It was at this moment he knew he fucked up. We are good to go. आई मिन वी आर रेडी टु गो फन टाइम सक्यो नुहाइसक्यो अब रेडी भएर अब निस्किरहेको छ यहाँबाट ग्रुप रेडी भइसक्यो ल अब निस्किरहेको छ यहाँबाट ल निस्किने टाइम भयो ब्रो सामने गाडीको पेट्रोल सक्यो हाम्रो बाइकको पेट्रोल सकिसक्यो अब त्यो हालत अब खराब हुन्छ यता टाढा टाढासम्म पेट्रोल पम्पै छैन के गर्ने हो गाई त अब साथीहरू गएको छन् पेट्रोल लिन बोतलमा तबसम्म हामी हिँडेर जाने चौकबाट पेट्रोल लिन गएको छन् बोतलमा लिएर आउँछन् सिमराबाट हाम्रो साथीहरू पेट्रोल लिएर आइसक्यो 5 किलोमिटर टाढा गएको थियो पेट्रोल लिन गाइज म घर पुगिसक्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला च्यानललाई सब्सक्राइब गरिदिनु एन्ड बेल आइकनलाई प्रेस गरिदिनु सी यू अल इन नेक्स्ट भिडियो गाइज बाय टेक केयर